Mr. Junior को family तौर पर बढ़ते माले वड़ा charity ने support करनी सोच रहा है कुछ रच्चो charity organizations के नाम रहा है कुछ Sri's Animal Rescue Center यो rescue center ले चाहे मेरे को केरे काठमांडू को ठाउ ठामा कर चाहे इस्ती dogs वाला चाहे rescue कर चाहे ना rescue करने सा so हमेर को योटा responsibility हो हम रो youth और को योटा responsibility हो कि charity वाला support करूं नाना बताइए ठामा पैसा invest फालनो बंदा invest करनो बंदा सौ किस्म में मिले charity ले support करने कर सो guys किनारे से योटा influencer को इस्ताबले मतलब ने योटा आजू रोले मलाई जी सारे support कर दिन भाई को सो 100 के पुराई दिन भाई को इतने समय में सो मतलब मेरे तौर पर बढ़ा चाहे यो श्रीजनास एनिमल स्कूल है चाहे सौ दो मने बड़ा सौ दो अपनो फाइनेंशियली सौ दो भर सौ दो चाहे 20,000 रुपीस से चैरिटी में दी दे चुका गाइस हेलो नमस्ते सभी जनालाय मेरो नाम मंजिल रेड्डी अर्थात तपाईहरुले मलाई मिस्टर माने भनेर चिन्नु हुन्छ हैन सभी जनालाय थैंक यू फर योर सपोर्ट भन्न चाहन्छु पहिलो क्रममा अनि हामीले चाहिँ आज धुनु सुतली फाउन्डेसनलाई चाहिँ 20,200 रुपैयाँको एउटा नर्मल सपोर्ट अथवा हाम्रो फर्स्ट युट्युब इन्कमको कमाइबाट चाहिँ हामीले धुनु सुतली फाउन्डेसनलाई सहयोग गरेका छौं हैन सबैजना मिलेर तपाईहरुकै सपोर्टले गरेर हामी यहाँसम्म सपोर्ट डोनेसन गर्नेसम्म आइपुगेका छौँ अनि आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ हामी अगाडि बढ्छौँ अनि तपाईँहरूकै यस्तै सानो सपोर्टले पनि धुर्मु सुन्तली फाउन्डेसन पनि अझै पनि माथि जान सक्छ होइन तपाईँहरूको सपोर्ट चाहिन्छ अझै पनि Thank you so much to each and every one of you. Sabai jana lai hamero 100 ke purai dinu bhayeko ma CHUWPA. Sabai jana lai thank you so much. Ra yo special occasion ma chai maile chai mero Mr. Junior ko family tarfa bata chai maile euta charity lai support garne sochiraheko chu ra tyo charity organization ko naam raheko chha Sri's Animal Rescue Center. यो रेस्क्यू सेंटर ले चाहे मेरे को केरे काठमांडू को ठाउ ठामा गोरा चाहे इस्ट्री डॉग्स वाला चाहे रेस्क्यू कर चाहे ना रेस्क्यू करने सा र मैले से सोचे ये डा कुने ठामा रेस्टोरेंट मंगो रेस्टोरेंट में गोरा स्वाभिष्ट चला जो भेला गोरे रसे ना कोरोना के टाइम में भेला गोरा रसे ट्रीट दिनों भन्दा त्यो ट्रीटको पैसाले चाहिँ भन्दा कुनै एउटा अर्गनाइजेसन संस्थालाई सपोर्ट गर्ने चाहिँ उनीहरूले चाहिँ एकदमै राम्रो इम्प्याक्ट गर्ने छ एउटा कम्युनिटीमा सो मैले 100 केको स्पेसल ओकेजनमा मैले मेरो हल्का हजुरहरू सपोर्ट गरेको सपोर्ट गर्नुभएको छ होइन युट्युब इन्कम बनाएको छ हल्का फुल्का त्यहाँबाट चाहिँ मैले चाहिँ एउटा अर्गनाइजेसनलाई सपोर्ट गर्ने सोचिसकेको छु गाइज र त्यो अर्गनाइजेसनको बारेमा सानो एउटा भिडियो क्लिप म प्ले गर्नेछु र हजुरलाई यो भिडियो क्लिप पुरै हेर्नु मन छ भने मैले डिस्क्रिप्सनमा लिङ्क दिनेछु होइन सबैजना गएर हेरिदिनु होला प्लिज र लेट्स सी यो भिडियो अनि मेरो ड्रिम भनेको पच्चादेखि नै एउटा एनिमल सेल्टर खोल्ने एकदमै मेरो ड्रिम के अब अनि मान्छेले ढोकामा ल्याएर फ्यालिदिने एउटा त एकैचोटि छवटा बच्चा ल्याएर फ्यालिदियो मैले पाँचवटा घर बेचिसकेँ अहिलेसम्म मेरो एनिमल अहिले चाहिँ म रेन्टेड हाउसमा बसेछु मैले भएको प्रपर्टी सबै यिनीहरूलाई नै इन्भेस्ट गरेर अब इन भनौँ न अब सेवामा लगाएको छु भन्नु इन्भेस्टमा होइन सेवामा लगाएको छु भन्नु हामीलाई एकदमै गाह्रो छ गाह्रो त एकदमै यो त एकदमै च्यालेन्जिङ र अब यो त योभित्र बसेपछि यहाँ आएपछि मात्रै दुःख देखिन्छ क्या कति गाह्रो काम छ भनेर म कति ठाउँमा मेरो पैसा कति ठाउँमा के भइरहेको हुन्थ्यो म मम्मी मम्मीसँग सेयर गर्दा मम्मीले चाहिँ भन्छ तैँले जुवा खेलेर हारेको होइन तैँले सेवा गरेन हो नि त नबोल्ने प्राणीले लाइक गरेको हो नि त सबैलाई माया गर्नुपर्छ मान्छेलाई मात्रै होइन प्राणीलाई पनि माया गर्नुपर्छ भन्ने सिकाएर त अहिले अहिले यतिसम्म गर्नु छ नभए त के छ त लाइफ भनेर सो गाइज हाम्रो सृजना दिजुले चाहिँ पाँचवटा घर जग्गा बेचिसक्छ स्ट्री डग्सको लागि भनेर सपोर्टको लागि उनीहरूलाई फिट गरेर चाहिँ अहिले चाहिँ रेन्टल ठाउँमा बसिन्छ रेन्ट गरेर बसिराखेको छ सो हामीहरूको एउटा रेस्पोन्सिबिलिटी हो हाम्रो युथहरूको एउटा रेस्पोन्सिबिलिटी हो कि च्यारिटीहरूलाई सपोर्ट गरौँ नाना बत्ती ठाउँमा पैसा इन्भेस्ट फाल्नुभन्दा इन्भेस्ट गर्नुभन्दा सकेसम्म हामीले च्यारिटीलाई सपोर्ट गर्नु गर्छ भाइस किनभने चाहिँ एउटा इन्फ्लुएन्सरको हिसाबले मैले पनि एउटा हजुरहरूले मलाई चाहिँ साह्रो सपोर्ट गरिदिनु भएको छ 100 के पुऱ्याइदिनु भएको छ यति सानो समयमा सानो समयमा सो मैले मेरो तर्फबाट चाहिँ यो सृजनास एनिमल स्कुललाई चाहिँ सक्दो मनैबाट सक्दो र आफ्नो फाइनेन्सियली सक्दो भएर सक्दो चाहिँ 20,000 रुपिस चाहिँ च्यारिटीमा दिँदैछु गाइज सो इफ यु गाइज अल्सो वान टु डोनेट भने मैले चाहिँ डिस्क्रिप्सनमा चाहिँ दिइदिन्छु उहाँको ब्याङ्क डिटेल्सहरू सो सबैजनाले गएर प्लिज सक्नुहुन्छ भने डोनेट गरिदिनु होला र अगेन आई वन्ट टु थ्याङ्क इच एन्ड एभ्री वान अफ यु थ्याङ्क यू सो मच द 100 के सब्सक्राइबर्स गाइज सिएचयुडब्ल्युपी सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु र
आशा छ फ्युचरमा पनि यस्तै नै लभ एन्ड सपोर्ट पाउनेछु गाइज. थ्याङ्क यू सो मच गाइज, लट्स अफ लभ टु जुनियर फ्यामिली गाइज. थ्याङ्क यू सो मच. सी एच युट पिए. अनि मेरो चाहिँ एउटा सानो युट्युब च्यानल छ गेमिङको, अनि त्यो च्यानलको नाम रहेको छ मिस्टर मानी. अनि हामीले चाहिँ एनाउन्समेन्ट गरिसकेको थियौँ कि हाम्रो युट्युबको फर्स्ट इन्कम चाहिँ हामीले दुर्मुसुन्तली फाउन्डेसनलाई दिने भनेर हामीले पहिले बोलिसकेको थियौँ होइन. अनि त्यो कुराहरू चाहिँ पुरा गर्नुको लागि हामी अहिले स्टेडियम आइसकेका छौँ. अनि हामीसँग अहिले रकम कलेक्ट भएको चाहिँ 20,200 रुपियाँ चाहिँ हामीले दुर्मुसुन्तली फाउन्डेसनलाई दिने भनेर आइसकेका छौँ. अनि हामीलाई जो जसले हेरेर सपोर्ट गर्नुभयो सबैजनालाई धन्यवाद. अनि कसैले फाइनेन्सियली सपोर्ट गर्नुभयो उहाँहरूलाई पनि सबैजनालाई धन्यवाद. अनि त्यो भन्दै अब अहिलेको फर्स्ट इन्कम यहाँ आइरहेको छ, त्यसरी नै हामी आगामी दिनहरूमा पनि अझै राम्रो दिने, अझै राम्रो ठाउँमा जाने, अरू अरू ठाउँमा पनि दिने प्रयास गर्नेछौँ होइन. सबैजनाले सपोर्ट गर्दै राख्नु मिस्टर माने फ्यामिलीलाई. अनि थ्याङ्क यू फर यर सपोर्ट भन्न चाहन्छु सबैजनालाई जो जसले सपोर्ट गर्नुभयो. धेरै धेरै धन्यवाद. फेरि पनि यस्तै यस्तै कामहरू गरेर एकदम राम्रो बाटो अप्नाउनु, भविष्य राम्रो होस्, सबै कुरा राम्रो होस्, यस्तै काम गर्दै गएपछि सबै राम्रो नै हुन्छ अवश्य पनि. हेलो नमस्ते सबैजनालाई, मेरो नाम मन्जिल रेड्मी अर्थात् तपाईँहरूले मलाई मिस्टर माने भनेर चिन्नुहुन्छ होइन. सबैजनालाई थ्याङ्क यू फर सपोर्ट भन्न चाहन्छु पहिलो क्रममा. अनि हामीले चाहिँ आज दुर्मुसुन्तली फाउन्डेसनलाई चाहिँ 20,200 रुपियाँको एउटा नर्मल सपोर्ट अथवा हाम्रो फर्स्ट युट्युब इन्कमको कमाइबाट चाहिँ हामीले दुर्मुसुन्तली फाउन्डेसनलाई सहयोग गरेका छौँ होइन. अनि सबैजना मिलेर तपाईँहरूकै सपोर्टले गरेर हामी यहाँसम्म सपोर्ट डोनेसन गर्नेसम्म आइपुगेका छौँ. अनि आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशाका साथ हामी अगाडि बढ्छौँ. अनि तपाईँहरूकै यस्तै सानो सपोर्टले पनि दुर्मुसुन्तली फाउन्डेसन पनि अझै पनि माथि जान सक्छ होइन. तपाईँहरूको सपोर्ट चाहिन्छ अझै पनि. अनि त्यसपछि आएर अरू कुरा त के भन्नु होइन, तपाईँहरूले बहुत राम्रो सपोर्ट गर्ने यहाँ आइपुग्यो. त्यसरी नै आगामी दिनहरूमा पनि अझै राम्रो सपोर्ट गर्नुहुन्छ अनि हामीले पनि अझै राम्रो के अरे डोनेसनहरू दिन सक्छौँ होइन. Outside my window, the ocean.